Hello everyone, so welcome back to my channel again. So today we'll discuss about components of a research article. So फेरि मेरो च्यानल चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ म components of a research article माथि डिस्कस गर्नेछु र so this topic is very important for TSC as well, those who are preparing for secondary level English paper and lower secondary level English paper, as well as those who want to know about basic components of research article र जसलाई चाहिँ basic components of research article को बारेमा चाहिँ अलिकति नि नलेज छैन. So for them this is very important lecture. Okay, so components of a research article. Okay, so without any delay, now let's start. So, but before I start my channel, as usually, my request is, so if you are new to this channel and haven't subscribed the channel yet, but like the video at the end of the lecture, please don't forget to subscribe the channel and promote the teachers like us. च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्ने मेरो एउटा रिक्वेस्ट चाहिँ यहाँहरूले रहेको छ. ओके, सो नाउ टाइटल. रिसर्च पेपर चाहिँ हाम्रो टाइटलबाट चाहिँ बिगिन हुन्छ वा स्टार्ट हुन्छ. सो टाइटल कस्तो हुनुपर्छ, वाट सुड अ टाइटल रिफ्लेक्ट भन्ने कुरा हो. सो टाइटल चाहिँ बेसिकली कन्साइज, इन्फर्मेटिभ एन्ड सो एज यु क्यान सी हियर एक्युरेट हुनुपर्छ. सो सरी, सो टाइटल सुड बी okay, so title should be concise. Let me choose green. So informative and accurately reflecting the content of the study. So title ले चाहिँ के गर्नुपर्छ त, कन्साइज हुनुपर्छ. सो एकदमै लेन्दी हुनु हुँदैन र इन्फर्मेटिभ हुनुपर्छ टाइटल राख्दाखेरि. एन्ड हाम्रो चाहिँ कन्टेन्ट अफ द स्टडी के हो त्यसलाई चाहिँ एकदमै एक्युरेटली रिफ्लेक्ट गर्न चाहिँ टाइटल पोसिबल, टाइटलले त्यो सक्नुपर्छ भन्ने कुरा हो. ओके, सो एज यु क्यान सी हियर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ. देन नेक्स्ट वान इज क्याप्चर द रिडर्स अटेन्सन. टाइटल यस्तो हुनुपर्छ कि तपाईँको रिडर्सको अटेन्सन क्याप्चर गर्न सकोस्. टाइटल सुड नट बी भेरी लेम एन्ड बनाल, ordinary हुनु हुँदैन. If the title goes that way, then you won't, or your research article won't be able to grab the reader's attention. रिडर्सले चाहिँ त्यति अटेन्ड गर्न सक्दैन तपाईँको आर्टिकल माथि. नेक्स्ट वान इज गिभ अ क्लियर आइडिया अफ द रिसर्च टपिक. तपाईँको रिसर्च टपिक के हो, के को बारेमा हो भन्ने कुराको बारेमा क्लियर आइडिया चाहिँ टाइटलबाटै थाहा हुनुपर्छ. टाइटल सुड नट बी मिसलिडिङ एन्ड टाइटल सुड नट बी भेग भन्ने कुरा हो. बुझ्नुभयो त यहाँनिर? ओके, सो नाउ टाइटल यस्तो हुनुपर्छ. सो लेट्स मुभ अहेड. अब्स्ट्र्याक्ट. टाइटल पछि हाम्रो रिसर्च पेपरमा चाहिँ अब्स्ट्र्याक्ट आउँछ. अब्स्ट्र्याक्ट भनेको जेनरली अ ब्रिफ समरी अफ योर रिसर्च वर्क. तपाईँको रिसर्च वर्कको ब्रिफ समरी नै के हो त, अब्स्ट्र्याक्ट हो. सो एकदमै ब्रिफ समरी. अब त्यो ब्रिफ समरी चाहिँ कति वर्डमा हुनुपर्छ त, 150 to 250 वर्ड्स भित्र चाहिँ तपाईँले समअप गर्नुपर्छ. एकॉर्डिङ टु रिसर्च पेपर, जोर्नल्स अनि कन्फरेन्सेस इट मे भ्यारी है. अब यो चाहिँ भ्यारी हुनसक्छ, कसैले 300 सम्म लगेको पाइएको छ वा यु क्यान सी हियर, but basically 250 words is considered as the most standard length of our abstract for the research journal or paper. So abstract is an overview of our studies, objectives, methodology, key findings and conclusions. हाम्रो स्टडीको अब्जेक्टिभ्स के हुन्, मेथोडोलोजी कस्तो छ, की फाइन्डिङ्स के छन् र कन्क्लुजनमा चाहिँ के आएको छ भन्ने कुरालाई हामीले चाहिँ समरी बनाएर 250 वर्ड्स भित्र एक्सप्रेस गर्नु नै के हो त, अब्स्ट्र्याक्ट हो. So why do we need abstract? Because when others or your readers go through your research, they basically read abstract first, and if they find something useful for them, certain keywords, then only they will so step further into your paper. Otherwise, if they don't find anything keywords related with their studies, then they will probably not jump into the deeper section of your paper. तपाईँको पेपरको चाहिँ पुरै पढ्दैनन् रिडर्सले. तपाईँकै अब्स्ट्र्याक्टमा त्यो काम लाग्ने वर्ड्सहरू रिडर्सको भयो भने वा उनीहरूलाई चाहिँ त्यो इन्ट्रेस्टिङ लाग्यो भने वा त्यो मन पर्यो भने मात्र चाहिँ तिनीहरूले तपाईँको पुरा पेपर पढ्छन्. अदरवाइज अब्स्ट्र्याक्टबाट चाहिँ बिजी लाइफमा धेरैले चाहिँ त्यो के गर्छन् त, गेन गर्छन् नलेज. अहिलेको बिजी लाइफमा
हामीले चाहिँ जसरी न्युज पेपर पढ्दाखेरि हेडलाइन मात्रै पढेर वा फर्स्ट प्याराग्राफ मात्रै पढेर चाहिँ होइन ड्रप गर्छौँ, त्यस्तै हो abstract. Many people won't go into the depth of your paper unless and until they find your abstract interesting and useful. Then, so abstract must convey the essence of the research. तपाईँको रिसर्चको मेन एसेन्स मेन मिनिङ के हो त, सो त्यो कन्भे गर्न सक्नुपर्छ, अदरवाइज योर abstract won't be a good abstract. होइन, बुझ्नुभयो त? सो लेट्स मुभ अहेड. नाउ देन आफ्टर abstract पछि अब हाम्रो किवर्ड्स पनि लेख्नु पर्ने हुन्छ रिसर्च पेपर abstractको जस्ट तल मिनिमम 5 to 6 वर्ड्समा. त्यसपछि introduction. Introductionमा you introduce the background information of your topic. Then introduction explains the significance of your research paper, research work, and then the introduction outlines the research problem or question. तपाईँको रिसर्च प्रब्लम के हो, क्वेसन के हो, सिग्निफिकेन्स के हो तपाईँको रिसर्चको, अनि त्यसपछि कुन ब्याकग्राउन्डमा के भइसकेको छ रिसर्च अलरेडी तपाईँको टपिकमा र के हुन बाँकी छ, कुन ब्याकग्राउन्डमा चाहिँ तपाईँले स्टेप गरेर वा टेकेर रिसर्चलाई क्यारी फरवर्ड गर्नुहुन्छ. सो इन्ट्रोडक्सनमा यु हेभ टु इन्ट्रोड्युस द ब्याकग्राउन्ड. ब्याकग्राउन्ड मिन्स सपोज इफ यु आर कन्डक्टिङ रिसर्च अन एक्सवाइजेड टपिक एन्ड एक्सवाइजेड टपिकमा चाहिँ कतिसम्म के डिस्कस भइसकेको छ भन्ने हिस्ट्रीलाई ल्याउनु ब्रिफमा, द्याट इज कल ब्याकग्राउन्ड. एन्ड के भएको छैन, वाट निड्स टु बी स्टडिड, इन्भेस्टिगेटेड, इन्टरप्रेटेड, डिस्कस्ड, एनालाइज, द्याट विल बी योर रिसर्च. त्यो तपाईँको रिसर्च हुनेछ. सो सिग्निफिकेन्स के हो त, द रिसर्च यु आर गोइङ टु कन्डक्ट or you have conducted. So introduction outlines research problem as well. Sometimes like what is the research problem means what problem you saw in certain area and you want to do research in that and you want to find the reason for that problem. Basically if we talk about literature एरिया, सो लिट्रेचरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेटमेन्ट अफ प्रब्लम भन्ने हुन्छ र स्टेटमेन्ट अफ प्रब्लममा चाहिँ अब सो बेसिकली तपाईँले के कुरा भन्नुहुन्छ भन्दाखेरि सपोज इफ यु रिड एनी टेक्स्ट है, नोभेल्स पढ्नुभयो वा ड्रामा वा पोइट्री पढ्नुभयो भन्दाखेरि सर्टेन वर्ड्स फ्रेजेस होइन तपाईँ वा डायलग्स न्यारेटिभ्स यु आर नट ह्याप्पी विथ द्याट होइन, तपाईँ त्यो ह्याप्पी हुनुहुन्न वा कुनै क्यारेक्टरले पर्टिकुलर डायलग बोलिराखेको छ वा कुनै ठाउँमा चाहिँ न्यारेटिभले पर्टिकुलर कुरा भन्छ भने सो यु क्वेसन लाइक वाइ डज दिस पर्टिकुलर क्यारेक्टर स्पिक्स इन सर्टेन वे, why does this particular narrative is time and again repeated in the text, time and again टेक्स्टमा किन रिपिट गरिएको छ, वा तपाईँले चाहिँ अथरकैमा प्रब्लम पाउनुभयो, मानौ कुनै हिस्ट्रिकल टेक्स्ट एनालाइज गर्नुभयो बेस्ड अन हिस्ट्री, देन त्यो बेलामा चाहिँ अथरले समथिङ केही कुरा लेखेको छ, मानौ जेन्डर इस्युको बारेमा भिक्टोरियन एरामा, मानौ कुनै भिक्टोरियन एराको नोभेल्स पढ्नुभयो तपाईँले, त्यसमा चाहिँ जेन्डर कस्तो देखाइएको छ भन्दाखेरि जेन्डर चाहिँ त्यो बेलामा नोभेलमा वुमेन्सहरूको रोल एकदमै चाहिँ डोमिनेन्ट देखाइएको छ. तर भिक्टोरियन एरामा के भएको थियो त, भिक्टोरियन एरामा द्याट लास्टेड फ्रम 1901 होइन टु सो 1901देखि तपाईँको 1935सम्म जुन चलेको थियो वा तपाईँको 1785देखि लिएर 65देखि 1865देखि जुन 1901सम्म चलेको जुन तपाईँको त्यो भिक्टोरियन एरा थियो. सो त्यो हेर्नुभयो भने तपाईँले चाहिँ अब त्यो रिसर्च प्रब्लम नोभेल्समा कसरी पाउनुभयो भन्दाखेरि त्यो बेलामा त भिक्टोरियन एरामा त वुमेन्सहरूलाई चाहिँ एकदमै बढी डिस्क्रिमिनेट वा डोमिनेट गरिएको थियो. तर अब त्यसरी चाहिँ नोभेलमा देखाइएको छैन र तपाईँ त्यो नोभेलमा देख्नु भएन भने यु आर नट ह्याप्पी विथ द्याट, तपाईँले त्यो कुरा मन परेन होइन नोभेलमा चाहिँ त्यो कुरा छ भनेर. सो द्याट विल बी योर रिसर्च क्वेसन or that you find the problem in certain text. Are so it includes a clear statement of the research objectives and the hypothesis.
अब तपाईँको रिसर्च अब्जेक्टिभ्स के हो र तपाईँको हाइपोथेसिस के हो, कहिलेकाहीँ एक्वायर सबै ठाउँमा हाइपोथेसिस चाहिँदैन, बट समटाइम्स चाहिँ क्लियर स्टेटमेन्ट अफ रिसर्च अब्जेक्टिभ्स, तपाईँको रिसर्च अब्जेक्टिभ्सको क्लियर स्टेटमेन्ट्सहरू के हुन् त्यो कुरा चाहिँ चाहिन्छ। सो मैले अघि नै भने नि जुन भिक्टोरियन एरा आएको थियो हाम्रो इङ्ग्लिस लिटरेचरमा रोमान्टिसिजम पछि, त्यो रोमान्टिसिजम पछि आएको भिक्टोरियन एरामा वुमेन्स एकोर्डिङ टु हिस्ट्री हेऱ्यो भने वुमेन्स वेयर मस्ट सप्रेस, त्यो बेला सबैभन्दा बढी सब्जुगेटेड भएका थिए हिस्ट्री। तर कुनै नोभेलमा त्यस्तो चाहिँ छैन भने त प्रब्लम हो नि त। हिस्ट्रीमा त त्यस्तो छ तर नोभेलमा त्यस्तो छैन कसरी भन्ने कुरा अब तपाईँले रिसर्च गर्नुभयो भने अब त्यहाँबाट चाहिँ योर फाइन्डिङ्स विल कम। तपाईँले पाउनुभयो कि राइटरले इन्टेन्सली त्यो देखाउन खोजेको हो कि काहीँनिर त्यस्तो कुनै पर्टिकुलर फ्यामिलीमा त्यस्तो थिएन कि किन त्यस्तो छ कि पर्टिकुलर नोभलमा चाहिँ वुमेन्सहरूलाई त्यसरी एकदमै इम्पावर्ड सो गरेको छ, तर भिक्टोरियन एरामा त वुमेन्स वेयर नट इम्पावर्ड थिएनन्। सो त्यसरी चाहिँ रिसर्च प्रब्लम क्रिएट गर्न सकिन्छ। सर्टेन ठाउँमा कुनै कुरा चाहिँ छैन वा कुनै कुरा चाहिँ एकदमै तपाईँले लाग्यो कि मिसिङ छ वा कुनै कुरा चाहिँ त्यस्तो थिएन, तपाईँले अलिकति चाहिँ होइन तपाईँ कन्भिन्सिङ हुनु भएन भन्ने, त्यो चाहिँ रिसर्च प्रब्लम हो। वा कुनै कुरा चाहिँ तपाईँले रेफ्युट गर्नुभयो भएको कुरालाई कुनै न्यारेटिभमा, सो द्याट बिकम्स योर रिसर्च प्रब्लम। अब मानौ इफ यु आर कन्डक्टिङ रिसर्च अन यो तपाईँको छाउपडीमा, सुदूरपश्चिमको छाउपडीमा रिसर्च गर्नुभयो भने धेरैले के भन्छन् त, अब नबुझेकोले मानव भन्लान् होइन यो चाहिँ वुमेन्स सप्रेसन हो, अगेन वुमेन्स राइट्सको चाहिँ सप्रेसन हो, डोमिनेसन हो। बट मैले धेरैसँग कुरा गर्दाखेरि त्यही कल्चरमा बस्नेले चाहिँ त्यो एउटा रिचुअलको रूपमा लिन्छन्। महिलालाई पनि प्रब्लम छैन, त्यहाँ सोसाइटीमा पनि भएकोलाई प्रब्लम छैन भने यु क्यान कन्डक्ट रिसर्च द्याट वे। रिसर्च प्रब्लम आउट अफ द्याट होइन, सोसाइटी पिपल सी द्याट एज अ काइन्ड अफ वुमेन्स सप्रेसन, बट त्यही सोसाइटीकोले त त्यसरी होइन, दे डोन्ट सी द्याट वे। सो रिसर्च प्रब्लम यसरी हो कि धेरै टेक्स्टमा चाहिँ छाउपडीलाई चाहिँ एकदमै सोसल एभलको रूपमा, सो ब्याड प्र्याक्टिसको रूपमा लिएको छ भए तापनि त्यो पर्टिकुलर सोसाइटीमा चाहिँ अलिक फरक छ होइन, त्यहाँ चाहिँ डिस्कोर्स हुनु चाहिँ तपाईँ रिसर्च कन्डक्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो होला है। सो लेट्स मुभ अहेड। त्यसपछि लिट्रेचर रिभ्यू। अब लिट्रेचर रिभ्यूमा चाहिँ कम्प्रिहेन्सिभ रिभ्यू गर्नुहुन्छ, तपाईँले आफ्नो एरियाको टपिक कुन हो तपाईँको रिसर्च, त्यो एरियाको रिभ्यू गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले जर्नल्सहरू, आर्टिकल्सहरू, बुक च्याप्टर्सहरू वा बुक्सहरू, कुनै पनि कुरा, बाइट्सहरू, भिडियोजहरू, कुनै पनि कुरा चाहिँ तपाईँको रियुजेबल छ भने त्यो ल्याउनुहोस्। एनालाइसिस अफ रिलेभेन्ट स्कोलरली आर्टिकल्स, मैले भने नि तपाईँको काम लाग्ने कुराहरू जहाँ पाइन्छ त्यहाँबाट यु क्यान टेक। अनि कन्टेक्स्ट फर द स्टडी, लिट्रेचर रिभ्यू होइन त्यसले के प्रोभाइड गर्छ त, कन्टेक्स्ट फर द स्टडी। तपाईँको कन्टेक्स्ट के हो त स्टडी गर्नको, कुन कन्टेक्स्टमा तपाईँ स्टडी गर्दै हुनुहुन्छ भन्ने कुरा। देन नाउ डिमोन्स्ट्रेट्स द एक्जिस्टिङ नलेज इन द फिल्ड। अब त्यही मैले भने नि लिट्रेचर रिभ्यूले के गर्छ त, तपाईँको एरियामा के कुराहरू भइसकेछन्, कसरी कसरी भएको छन्, त्यो सबै कुराहरूलाई के त सो गर्नुहुन्छ तपाईँले यो एरियामा चाहिँ। अनि कुनै ग्याप्स छ कि त्यहाँसम्म अहिले केही भएको छैन कि, वा कन्ट्रोभर्सिजहरू छ, तपाईँ चाहिँ त्यो के त गर्नुहुन्छ, टप टु बटम अप्रोचमा जानुहुन्छ है। तपाईँले सबै भएभरका कुराहरूलाई चाहिँ ल्याउनुहुन्छ, उनीहरूलाई चाहिँ एकअर्कासँग एउटा आर्टिकल आर्टिकल वा एउटा अथरको चाहिँ आइडियाजहरूलाई कम्पेयर कन्ट्रास्ट डिस्कस गर्नुहुन्छ। अनि फाइनली चाहिँ त्यहाँबाट डेभिएट गर्नुहुन्छ, तपाईँ यस्तो भइसकेको छ, यस्तो चाहिँ हुन बाँकी छ, वा म चाहिँ यो एङ्गलले चाहिँ रिसर्च गर्छु भनेर। बुझ्नुभयो त। लिट्रेचर रिभ्यूमा भइसकेको, अलरेडी भइसकेको, तपाईँको एरियामा भइसकेको रिसर्चमा चाहिँ त्यो कुरामा तपाईँले के गर्नुहुन्छ त, एउटा चाहिँ रिभ्यू गर्नुहुन्छ, एउटा चाहिँ त्यहाँ सर्ट समरी जस्तो ल्याएर इन्टरप्रिटेसन डिस्कसन सबै कुरा गर्नुहुन्छ। ओके, मेथोडोलोजीमा आउनुहुन्छ अब। सो दिस इज अल्सो वान अफ द मोस्ट इम्पोर्टेन्ट सो सेक्सन अफ यो रिसर्च वर्क, जसमा चाहिँ तपाईँले रिसर्च डिजाइन डिस्क्राइब गर्नुपर्ने हुन्छ। तपाईँको रिसर्च डिजाइन कस्तो हो, क्वान्टिटेटिभ, क्वालिटेटिभ, वा कसरी गएको छ त, त्यो पुरा एकदमै पोइन्ट वाइज। र मेथड्स के हो त, मेथोडोलोजी अन्तर्गत मेथड, अब मेथडमा टेक्निक्सहरू पर्छन्। अब क्वालिटेटिभ हो भने तपाईँको चाहिँ थ्योरिज वा होलान्, थ्योरिज आर कल मेथड्स, जस्तै तपाईँको जेन्डरमा वुमेन
सो फेमिनिजम हो कि डिकन्स्ट्रक्सन हो कि स्ट्रक्चरलिजम हो कि अब दुनियाँ छ अहिले त पोस्ट ह्युमेनिजम भयो कि त्यसको पनि पार्ट्स भयो स्पेसिफिक कुन हो त होइन सो न्यू हिस्ट्रिसिजम हो कि सो रेजिस्टेन्स हो कि पपुलर कल्चर हो कि अनि इको क्रिटिसिजम हो कि त्यो त्यसको पनि पर्टिकुलर कुनै अथरको कुनै डिस्कोर्सलाई समात्नु नै तपाईँको मेथड्स हो र त्यो मेथड्सलाई तपाईँले कसरी चाहिँ रिसर्च अथवा होल रिसर्च वर्कलाई तपाईँले कसरी होइन क्यारी आउट गर्नुभएको छ क्वान्टिटेटिभ हो भने कसरी तपाईँको कुनै एरिया से कुन एरिया सेलेक्ट गर्नुभयो कति चाहिँ स्याम्पल सेलेक्ट गर्नुभयो अनि क्वेसन आएर वा कुन वेमा तपाईँले डेटा कलेक्ट गर्नुभयो स्याम्पलिङ क्वेसन आएर चेकलिस्ट अनि क्वालिटेटिभ हो भने चाहिँ अब जर्नल्स आर्टिकल्स प्राइमरी सेकेन्डरी यही नै हुन्छ क्वालिटेटिभमा त्यस्तो धेरै हुँदैन आर्टिकल्स पढ्यो तिनीहरूले इन्टरप्रेट रिभ्यू गर्यो त्यही हो अनि मेथड्समा चाहिँ तपाईँको स्पेसल थ्योरी आउँछ यहाँ पर्टिकुलर थ्योरी यसैमा चाहिँ तपाईँ डेटा कसरी कलेक्ट गर्नुभयो सबै कुराहरू मेथोडोलोजीमा चाहिँ तपाईँले डिस्क्राइब गर्नुपर्छ अनि सफिसियन्ट डिटेल तपाईँले भन्नै पर्छ सो स्टडी अब अरूले सफिसियन्ट डिटेल प्रोभाइड सफिसियन्ट डिटेल टु अलाउ द स्टडी टु बी रेप्लिकेटेड बाई अदर्स अब अरूले चाहिँ अब तपाईँको कहिलेकाहीँ अब अरूले चाहिँ तपाईँको रिसर्चलाई युज गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो अब त्यो चाहिँ खासै यसमा आउँदैन यो इन्क्लुड्स इन्फर्मेसन अन द स्टडी अफ डिजाइन मेन कुरा त्यही हो अब तपाईँको स्टडी डिजाइन कस्तो छ कसरी स्टार्ट गर्नुभयो होइन के कुराबाट स्टार्ट गर्नुभयो पार्टिसिपेन्ट्स क्वान्टिटेटिभ हो भने सब्जेक्ट्स के हुन् डेटा कलेक्सन मेथड कस्तो हो क्वान्टिटेटिभ हो भने क्वालिटेटिभ हो भने पनि अब तपाईँको लाइब्रेरी रिसर्च हो होइन बुक्सहरू पढ्नुभयो इन्स्ट्रुमेन्ट्स अब यिनीहरू त हाम्रो त्यस्तो खासै हुँदैन हाम्रो क्वालिटेटिभमा त त्यही हो लिट्रेचर रिभ्यू गर्ने हो प्राइमरी सेकेन्डरी अनलाइन पढ्ने हो बुक्स पढ्ने हो त्यही आउँछ बाँकी क्वान्टिटेटिभ हो भने त सबै कुरा डेटा मेथड इन्स्ट्रुमेन्ट्स स्ट्याटिस्टिक्स सबै कुराहरूलाई स्टेप बाई स्टेप यु हेभ टु मेन्सन मेथोडोलोजीमा है मेथोडोलोजी मिन्स अप्रोचभित्रको पनि पर्टिकुलर टेक्निकलाई मेथड्स भन्छन् रिजल्ट्स अब आउँछ त्यसपछि तपाईँको रिजल्ट्स के आयो त फाइन्डिङ्स के भयो त जुन डेटा कलेक्ट गर्नुभएको थियो र त्यसलाई इन्टरप्रेट गर्नुभयो एनालाइज गर्नुभयो त्यसपछि रिजल्ट के आयो भन्ने कुरा लेख्ने हो तपाईँले अब त्यो रिजल्टलाई क्वान्टिटेटिभ हो भने तपाईँको टेबल्स फिगर्स ग्राफ्स थ्रु यु क्यान प्रेजेन्ट होइन अनि यसमा पनि अब्जेक्टिभ र कन्साइज हुनुपर्छ तपाईँको रिजल्ट सब्जेक्टिभ हुनु हुँदैन एकदमै अब्जेक्टिभ र कन्साइज हुनुपर्छ एकदमै लेन्दी हुनु हुँदैन भनेको एकदमै स्पेसिफिक हुनुपर्छ एकदमै भेग हुनु हुँदैन भनेको अनि एकदमै अर्गनाइजेसन लजिकल हुनुपर्छ एकदमै कोहेरेन्ट हुनुपर्छ अर्गनाइजेसन अनि रिसर्च अब्जेक्टिभ्स के थियो त्यही अनुसारको तपाईँको रिजल्ट आएको छ भने यो रिसर्च इज ओके अदरवाइज यो रिसर्च इज स्टिल नट ओके भन्ने कुरा हो डिस्कसन अब रिजल्ट्स पछि तपाईँको डिस्कसनतिर आउनुहुन्छ सो डिस्कसनलाई अब धेरैले पहिला पनि राख्छन् सुरुमा डिस्कस गर्नुहुन्छ तपाईँ डिस्कसन मात्रै इन्टरप्रेट गर्नुहुन्छ एनालाइज गर्नुहुन्छ यो रिजल्टभन्दा अगाडि आउनुपर्ने कुरा हो अनि त्यसपछि कन्टेक्स्ट रिसर्च अब्जेक्टिभ्स लिट्रेचर रिभ्यू एन्ड एनी अदर थ्योरिज यो सबै कुरा हो डिस्कस गरिएको पार्ट नै डिस्कसन हो अनि सिग्निफिकेन्स अफ द फाइन्डिङ्स अनि लिमिटेसन्स विकनेसेस अफ द स्टडिज इम्प्लिकेसन अफ रिजल्ट के भयो त तपाईँको स्टडीको लिमिटेसन के हो विकनेस के हो अनि तपाईँको रिजल्ट जुन आएको छ त्यसको इम्प्लिकेसन के हो त्यसको इम्प्लिकेसन र रिकमेन्डेसनमा चाहिँ फरक छ इम्प्लिकेसन चाहिँ तपाईँको इम्पोर्टेन्स अफ your रिसर्च वर्क एन्ड रिकमेन्डेसन मिन्स सो सजेसन द्याट यु वान्ट someone to follow not importance सो नेक्स्ट वान लाइक तपाईँको डिस्कसन सेक्सनमा के आन्सर थियो अहिलेसम्म क्वेसन हो त्यसको आन्सर गर्नुपर्छ अनि प्रपोज एरियाज फर फ्युचर रिसर्चको लागि कुन कुन एरिया तपाईँले चाहिँ प्रपोज गर्नुहुन्छ यु क्यान प्रपोज द्याट होइन रिकमेन्डेसन भनेको अहिले यो एरियामा पनि रिसर्च गर्न सकिन्छ भनेर चाहिँ तपाईँले डिस्कसन सेक्सनको लास्टतिर अनि रिकमेन्डेसन हुन्छ अब यसमा प्रपोजलमा राख्दाखेरि यसमा अझै पनि हुन्छ जस्तै अब डिस्कसनमा सुरुमा त तपाईँले इन्टरप्रेट एनालाइज गर्नुभयो त्यसपछि सिग्निफिकेन्स भन्नुभयो इम्पोर्टेन्ट सिग्निफिकेन्स इम्प्लिमेन्टेसन इम्प्लिकेसन अनि लिमिटेसन र विकनेसहरू भन्नुभयो त्यसपछि अनआन्सर्ड क्वेसनको आन्सर गर्नुभयो लास्टमा चाहिँ रिकमेन्डेसन लेख्नुहुन्छ अनि कन्क्लुजन पनि लेख्नुहुन्छ यो सबै कुरा चाहिँ तपाईँ डिस्कसन सेक्सनमा चाहिँ भन्नुहुन्छ आफ्नो पेपरको अब क्वालिटेटिभ हो भने डिस्कसन सेक्सन नै हामी रिजल्ट्स भन्ने त्यस्तो हुँदैन डिस्कसन
मै सबै कुरा लेख्छौँ हामीले डिस्कसनमा चाहिँ पर्टिकुलर नोभलमाथि गर्दै हुनुहुन्छ भने त्यो नोभलमाथि तपाईँ डिस्कस गर्नुहुन्छ त्यहाँ क्यारेक्टर्सको डायलगलाई लिएर सेटिङलाई लिएर सबै कुरा यही डिस्कसनमै आउँछ लिट्रेचर रिभ्यू पनि यसैमा फेरि मिक्स गर्नुहुन्छ अनि थ्योरिजहरू यसैमा आउँछन् थ्योरिजले चाहिँ तपाईँले फेरि टेक्स्चुअल एनालाइसिस गर्नुहुन्छ अनि कसरी चाहिँ थ्योरी र टेक्स्चुअल एनालाइसिस चाहिँ म्याच गर्छ अनि त्यो कुराहरूलाई तपाईँ इन्टरप्रेट गर्नुहुन्छ पर्टिकुलर नोभलमा टेक्स्टमा पोइट्रीमा यो कुरा छ र यो थ्योरीले यस्तो भन्छ सो यो कुराले यो कुरालाई सो गर्छ जस्तै कुनै पोइट पढ्नुभयो त्यसमा चाहिँ कुनै जेन्डर इस्यु पाउनुभयो भने जेन्डर इस्यु पनि अब धेरै छ इलाइन सो अल्टरको हो कि सिमन डी बिभरको हो कि कसको तपाईँ सो फेमिनिजम वा जेन्डर इस्यु लगाउँदै हुन्छ त्यो कुरा पर्टिकुलर ल्याएर हो यसरी थ्योरीले भन्छ र यसरी थ्योरीले भनेको कुरा ट्याक्कै यो टेक्स्टमा यसरी आएको छ भनेर चाहिँ यु हेभ टु प्रुभ द्याट है बुझ्नुभयो नि कन्क्लुजनमा अब फेरि कन्क्लुजन तपाईँको रिसर्चमा कन्क्लुजन लेख्नुहोस् होइन यो त साइन्स अब एट द एन्ड समराइज गर्नुहोस् तपाईँको मेन फाइन्डिङ्स के हो अनि रिस्टेट गर्नुहोस् तपाईँको रिसर्च अब्जेक्टिभ्सहरूलाई अनि प्रोभाइड्स अ कन्साइज एन्ड क्लियर आन्सर टु द रिसर्च क्वेसन र हाइपोथेसिस तपाईँको रिसर्च क्वेसन के हो हाइपोथेसिस के हो त्यसको क्लियर आन्सर त दिनुपर्छ अफकोर्स एट द एन्ड यु हेभ टु प्रोभाइड अदरवाइज your research will be conclusionless and discusses the broader implications of the research and its potential impact अब त्यही कुरा हो मैले जुन डिस्कसन सेक्सनमै भने त्यही कुरालाई चाहिँ वाट इज द इम्प्लिकेसन अफ यो रिसर्च ब्रोदर इम्प्लिकेसन फ्रम पर्टिकुलर टु जेनरलमा जानुहोस् अनि पोटेन्सियल इम्प्याक्ट के हुन्छ तपाईँको रिसर्च फिल्डमा होइन तपाईँको रिसर्चले गर्दा के इम्प्याक्ट आउँछ त वाट नलेज यु सो यो रिसर्च कन्ट्रिब्युट्स योर फिल्ड भन्ने कुरा हो त्यो लेख्नुहोस् कन्क्लुजनमा अनि रिफरेन्सेसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईँले जुन जुन कुरा साइट गर्नुभएको छ त्यो रिसर्च पेपरमा त्यो तपाईँ चाहे एपिए अमेरिकन साइकोलोजिकल एसोसिएसन भन्छ अनि मोडर्न ल्याङ्ग्वेज एसोसिएसन एमएलए भन्छ र सिकागो अन्य पनि छन् कुन मेथड साइटेसन स्टाइल युज गर्नुभएको छ त्यो साइटेसन स्टाइल अनुसार सोर्स साइट गर्नुहोस् अदरवाइज फेरि प्लेजियरिजमको इस्यु आउँछ अनि अल्फाबेटिकली अर्गनाइज गर्नुपर्छ यो कुरा तपाईँ डिटेलमा पछि सिक्नुहुन्छ रिफरेन्सेसमा चाहिँ अल्फाबेटिकली तपाईँले इन्टेक्स साइटेसनमा के गर्नुभएको छ कुन कुन अथरलाई साइट गर्नुभएको छ तिनीहरूको चाहिँ पुरा वर्क अल्फाबेटिकली साइट गर्नुपर्छ रिफरेन्स सेक्सनमा एमएलए हो भने वर्क लिस्टेड भन्छ वर्क साइटेड अनि त्यसपछि यसमा कम्प्लिट बिब्लियोग्राफिक इन्फर्मेसन पनि हुन्छ जस्तै कुन वर्क हो कसको हो अनि पब्लिकेसन कहिले भएको हो अनि अहिले त अनलाइन साइट कुन हो त्यो चाहिँ अनलाइन ह्यान्डल यु हेभ टु मेन्सन www डट होला त्यो भयो भने एकदमै क्रेडिबल हुन्छ तपाईँको रिसर्च वर्क अनि फाइनल कपी प्रड्युस गर्नुभन्दा तपाईँले सबै कुराहरू जस्तै एपेन्डिसेसहरू एपेन्डिसेस भनेको तपाईँको कुनै चाहिँ रिसर्च गर्ने बेलामा क्वेसन आन्सरहरू थियो भने वा अन्य कुनै पेपर्सहरूलाई अट्याच गर्नुहोस् अनि बिगिनिङमा एक्नोलेजमेन्ट्सहरू फन्डिङ इन्फर्मेसनहरू अदर सेक्सनहरू होइन लेटर अफ एप्रिसिएसन हुन्छ त्यो कुराहरू पनि मेन्सन गर्नुहोस् वा राख्नुहोस् अनि बाँकी अब अरू पनि गाइडलाइन्सहरू के छन् त्यो कुराहरू क्लियर गर्नुहोस् फाइनल कपी प्रड्युस गर्नुभन्दा अगाडि कुनै जर्नल्सको पर्टिकुलर जर्नल्सको कन्फरेन्सको आफ्नै गाइडलाइन्सहरू हुन्छन् सो वेदर द्याट दोज गाइडलाइन्स आर फलोड अर नट यु हेभ टु बी भेरी केयरफुल एन्ड देन स्ट्रक्चर एन्ड अर्गनाइजेसन अफ द रिसर्च पेपर भ्यारिज डिपेन्डिङ अन तपाईँको स्ट्रक्चर अर्गनाइजेसन पनि डिपेन्ड गर्छ कि तपाईँको डिसिप्लिन कुन एरिया हो टार्गेट अडियन्स को हो स्पेसिफिक रिक्वायरमेन्ट अफ द इन्टेन्डेड पब्लिकेसन भ्यान्यू उसको रिक्वायरमेन्ट कस्तो छ होइन कुनै पेपरले जर्नलले चाहिँ जेन्डर रिसर्चमा गर्ला कुनैले माइग्रेसनमा गर्ला कुनैले चाहिँ अब सो साइन्सको पर्टिकुलर फिल्डमा गर्ला कुनै लिटरेचरको पनि अब साइको एनालाइसिसमा गर्ला कुनैले मेल स्टडीमा गर्ला सो पर्टिकुलर जर्नलको चाहिँ थीम्स वा उसको चाहिँ रिक्वायरमेन्ट अनुसार यु हेभ टु डेभलप योर पेपर कम्प्लिट पेपर so you have to review the guidelines provided by the journal or conference where you plan to submit your research very carefully before you produce your final copy so I hope तपाईँहरूले चाहिँ बेसिक अप्रोचेस अथवा मेथड्स अफ रिसर्च आर्टिकल अथवा पेपर वर्क बुझ्नुभयो होला सो वन्स अगेन लेट्स रिभाइज तपाईँले चाहिँ टाइटलबाट सुरु गर्नुहुन्छ अनि अब्स्ट्र्याक्ट त्यसपछि चाहिँ तपाईँको अब्स्ट्र्याक्ट पछि आउँछ सो इन्ट्रोडक्सन र इन्ट्रोडक्सन पछि तपाईँको त्यसपछि लिटरेचर रिभ्यू पछि तपाईँको मेथोडोलोजी पछि रिजल्ट्स अनि त्यसपछि डिस्कसन रिजल्ट्स एन्ड डिस्कसन कहिलेकाहीँ सँगै नै राखिन्छ डिस्कसन एन्ड रिजल्ट्स भनेर
त्यसपछि तपाईँको कन्क्लुजन, त्यसपछि रेफरेन्सेस र त्यसपछि तपाईँको के हुन्छ त सो रिभाइजिङ एन्ड एडिटिङ यो सबै कामहरू हुन्छ फाइनली। आई होप यु लाइक द लेक्चर। आज तपाईँले लेक्चर सो मन पराउनु भयो र लेक्चर तपाईँलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। ओके, सो आजलाई यति नै। थ्याङ्क यू।